नमस्कार निपाल समाचार मा स्वागत सिंधा। मा राज तीमिल सुरुमा समाचार। को नौ महिना लामो अवरोध अन्त्य बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार सार्वजनिक एक सय सन्ताउन्न प्रमुख सहित कङ्ग्रेस अग्रस्थानमा एमाले एक सय छ र माओवादी छयत्तर स्थानीय तहको प्रमुखमा निर्वाचित काठमाडौँ बाहेक पाँचवटा महानगरमा पाँच दलीय गठबन्धनका उम्मेद्वार अगाडि पाँच महानगरमा फराकिलो अन्तर हुँदा भरतपुरमा भने कडा टक्कर चुनाव आयो गयो काठमाडौँको फोहोर कतै गएन महानगरको नेतृत्व जसले जिते पनि काठमाडौँ स्वच्छ र सफा बनाएर देखाउन पहिलो र पेचिलो चुनौती बहुदलीय जनवादको महत्व चर्चा गर्दै मनाइयो मदन आश्रितको उनातिसौँ स्मृति दिवस मदन भण्डारीका अनुयायीलाई बहुदलीय जनवादको निर्देश पालनामा चुनौती श्रीलङ्कामा पेट्रोल शून्य कर्मचारीलाई तलब खुवाउन केन्द्रीय ब्याङ्कले नोट छाप्दै अत्यावश्यक वस्तु आपूर्ति गर्न अर्ब अर्बभन्दा बढी डलर तत्काल चाहिएको प्रधानमन्त्रीको भनाई युगाण्डा विरुद्धको महिला टी ट्वेन्टी श्रृंखलामा नेपालको लगातार दोस्रो हार संसदको एघारौं अधिवेशन आज सुरु भएको छ अधिवेशन थालनीको पहिलो दिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो नौ महिना लामो संसद अवरोध अन्त्य गरेको घोषणा गरेको छ बैठकको सुरुमै एमालेको तर्फबाट एमाले, तर्फ एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले संसदमा जारी अवरोध अन्त्य गरेको जानकारी दिनुभएको हो निर्वाचनले मुलुक एउटा कोर्समा जानुका साथै देशको आर्थिक सङ्कट बढ्दै गएका कारण संसद अवरोध हटाउने निर्णय गरेको बताउनुभयो दल विभाजनको प्रयोजन भइसकेपछि त्यसलाई फिर्ता लिने सभामुख जस्तो गरिमाई संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने अदालत यस मामलामा सहयोगी बन्ने अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो गलत रहनेछ यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन् तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ एमाले कारवाही गरेका चौध सांसदमाथिको कारवाहीको सूचना सभामुखले टाँस नगरेको भन्दै गत भदौ तेइस गतेदेखि संसद अवरोध एमाले गर्दै आएको थियो आजको बैठकमा राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा सभामुख अग्निप्रसाद सापकोटाले पढेर सुनाउनु भएको थियो सभामुख सापकोटाले प्रतिनिधि सभा, सभा नियमावली बमोजिम अध्यक्षता गर्ने सदस्यहरू मनोनयन गर्नुभएको छ त्यस्तै आजको बैठकमा छवटा अध्यादेश पनि टेबल गरिएका छन् गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन अध्यादेश सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश टेबल गर्नुभएको हो स्वास्थ्य जनसङ्ख्या मन्त्री विरोध खतिवडाले औषधि तेस्रो संशोधन अध्यादेश र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश टेबल गर्नुभयो त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले रेलवे अध्यादेश र कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश र यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेश टेबल गर्नुभएको थियो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष दुई हजार उनासी असीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलको प्रस्ताव राख्नु अघि नियम निलम्बन गरिएको थियो संवैधानिक व्यवस्थाअनुसार बजेट ल्याउनु पन्ध्र दिन अघि बजेट पूर्वको छलफल हुनुपर्ने भए पनि निर्वाचनका कारण बजेट अधिवेशन ढिलो गरी आह्वान भएका कारण नियम निलम्बन गर्नु परेको हो यसैबीच विनियोजन भी विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलका लागि यही जेठ चार र पाँच गतेको दिन तोकिएको छ संसदमा अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको वर्ष दुई हजार उनासी असीको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ कोभिड महामारी कम भई आर्थिक गतिविधि सामान्य हुँदै गएकोले उत्पादनशील क्षेत्रमा सरकारले लगानी बढाउनुपर्ने आवश्यकता रहेकोले सोही अनुसारको बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण गरिएको अर्थमन्त्री शर्माले बताउनुभयो आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योग क्षेत्रको प्रवर्धनबाट आधारभूत उपभोग्य वस्तुहरूको उत्पादन वृद्धि गरिनेछ तुलनात्मक लाभ एवं अग्र र पृष्ठ सम्बन्ध उच्च भएका स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुहरूको उत्पादन वृद्धि गरी निर्यात प्रवर्तनमा आयात प्रतिस्थापन गरिनेछ साथै अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्ध वस्तुहरूको उत्पादन नेपालभित्र गर्न आवश्यक वातावरण निर्माण तथा सहजीकरण गरिनेछ सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाउँदै लैजाने उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने करको दायरा विस्तार गर्ने राजस्व चुहावट कम गराउने र पूर्वाधार निर्माणलाई केन्द्रमा राखेर बजेटको प्राथमिकता निर्धारण गर्ने गरिएको मन्त्री शर्माले संसदमा जानकारी गराउनुभयो वैदेशिक सहायतालाई उत्पादन वृद्धि हुने क्षेत्रमा प्रयोग गरिने उहाँको भनाइ छ त्यस्तै समावेशी आर्थिक विकासमा यस्ता खालका सिद्धान्त र प्राथमिकताले सहयोग गर्ने उहाँको विश्वास छ आगामी आर्थिक वर्षको बजेट समाजवाद उन्मुख र आर्थिक रूपान्तरणका लागि हुने मन्त्री शर्माले सदनलाई अवगत गराउनुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठकको अवरोध पनि हटाएको छ आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा एमालेका सांसद देवेन्द्र दाहालले संसद अवरोध भइरहँदा जनताको पक्षमा आवाज उठाउने कुरा अवरुद्ध हुन पुगेकाले संसदको अवरोध हटाउने निर्णय गरिएको बताउनु भयो यसअघि आज बसेको पहिलो बैठकमा पनि एमाले अवरोध गरेको थियो दाहालले आफ्नो माग र दृष्टिकोणलाई अनवरत रूपमा राख्ने बताउनुभयो पूर्ण ढङ्गले आठ नौ महिनासम्म संसद अवरुद्ध हुँदाखेरि सत्ता पक्षको तर्फबाट कुनै पहल नहुनु यो गलत हो र हामी हाम्रा मूल्य र मान्यता अहिलेसम्मको मूल्य र मान्यतामा यथावत छौँ तर पनि अब संसद अवरुद्ध भइरहँदाखेरि जनताका अधिकारहरू जनताको पक्षमा सांसदहरूले बोल्ने जनताको पक्षमा आवाज उठाउने कुरा नै अवरुद्ध भइरहेको अवस्था छ त्यसकारण हामीले जिम्मेवारीपूर्ण ढङ्गले यो संसदलाई सुचारु गर्ने निर्णय गरेका छौँ बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजित विधेयक दुई हजार उनासीको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो क्रममा उहाँले संघीयतालाई बलियो बनाउने गरी आगामी बजेट ल्याइने धारणा राख्नुभयो संघीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण समष्टिगत आर्थिक स्थायित्व जनताको विकास र समृद्धिको अपेक्षा पूरा गर्न समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट आउने उहाँले बताउनुभयो सेवा प्रवाह र आर्थिक विकासको सम्भागको रूपमा स्थापित गरिनेछ राष्ट्रिय अर्थतन्त्रको जग बलियो बनाई सार्वजनिक ऋण तथा वित्तीय घाटा र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्दै समष्टिगत आर्थिक स्थायित्व कायम विनियोजन विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका बारेमा जेठ पाँच गते छलफल हुने राष्ट्रिय सभाध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिनुभएको छ संसदको संसदीय सुनवाई समितिले प्रस्तावित दुईजना राजदूतहरूको नाम अनुमोदन गरेको छ समितिको आज बसेको बैठकले चीनका लागि प्रस्तावित राजदूत विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाको लागि प्रस्तावित राजदूत दान बहादुर तामाङको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो समितिका सभापति लक्ष्मण लाल कर्णका अनुसार बाँकी प्रस्तावित राजदूतहरूको हकमा परेका उजुरीका सवालमा समितिले कार्यदल गठन गरेको छ कार्यदललाई प्रतिवेदन बुझाउन दुई दिनको समय सीमा दिएको छ कार्यदलले दिएको प्रतिवेदनका आधारमा बाँकी प्रस्तावित राजदूतहरूको सुनवाई हुने पनि सभापति कर्णले जानकारी दिनुभयो सरकारले गत चैत चौबिस गते श्रेष्ठ र तामाङ सहित बीसजना देशका लागि राजदूत सिफारिस गरेको थियो जसमा आठ जना परराष्ट्र सेवाका र बाह्रजना राजनीतिज्ञहरूलाई सरकारले राजदूतमा सिफारिस गरेको थियो स्थानीय तह निर्वाचनका कारण प्रस्तावित राजदूतहरूको सुनवाई हुन सकेको थिएन नै छन् विश्राम समाचारमा स्वागत छ देशका सात सय त्रिपन्नवटै स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि गराइएको निर्वाचन अन्तर्गत अधिकांशमा अहिले मतगणना जारी छ स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम पनि जारी छ हालसम्म तिन सय एकसट्ठीवटा स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ जसमा नेपाली कङ्ग्रेसले एक सय उनासाठी र नेकपा एमाले एक सय नौ स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन् नेकपा माओवादी केन्द्र छहत्तर स्थानमा विजयी भएको छ नेकपा एकीकृत समाजवादी अहिलेसम्म पाँच स्थानमा निर्वाचित भएको छ त्यसै गरी स्वतन्त्रबाट पाँचजना निर्वाचित भएका छन् जनता समाजवादी र जनमोर्चा तीन तीन स्थानमा विजयी हुँदा नेपाल मजदुर किसान पार्टीले एक स्थानमा विजय हासिल गरेको छ राजनीतिक रूपमा अर्थपूर्ण मानिने मुलुकका छवटा महानगरपालिकामा मतगणना जारी छ महानगरको मतगणना निकै सुस्त भएका कारण अहिले नै अनुमान गर्न गाह्रो भए पनि आम नागरिकको चासो र चर्चा महानगरहरूको मतगणनाप्रति बढी पाइएको छ सत्ता गठबन्धनका पाँच दलले छवटै महानगरपालिकामा चुनावी तालमेल गरेका छन् पछिल्लो परिणामअनुसार काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निकटतम प्रतिद्वन्द्वीभन्दा झण्डै दोब्बरले अगाडि हुनुहुन्छ भरतपुर र पोखरामा प्रतिस्पर्धी बीच कडा टक्कर देखिएको छ भने काठमाडौँसँगै विराटनगर वीरगञ्ज र ललितपुरमा फराकिलो अन्तर देखिएको छ काठमाडौँ बाहेक पाँच महानगरमा सत्ता गठबन्धन दलहरू मध्ये कङ्ग्रेसले ललितपुर विराटनगर माओवादी केन्द्रले भरतपुर एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टी जसपाले वीरगन्जमा अग्रता कायम गरिरहेका छन् काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायम राख्नु भएको छ स्वतन्त्र उम्मेद्वार शाहले बाह्र हजार आठ सय सतहत्तर मत प्राप्त गरिसक्नु भएको छ भने नेकपा एमालेका केशव स्थापितले छ हजार आठ सय अठहत्तर मतसहित उहाँलाई पछ्याइरहनु भएको छ यस्तै भरतपुर महानगरपालिकामा गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले सात हजार चार सय तेइस मत प्राप्त गर्दा एमालेका विजय सुवेदीले सात हजार अठसट्ठी मत प्राप्त गर्नुभएको छ ललितपुर महानगरमा कङ्ग्रेसका चिरीबाबु महाजनले आठ हजार पाँच सय चौतिस मत प्राप्त गर्नुहुँदा एमालेका हरिकृष्ण व्यञ्जनकारले तीन हजार सात सय पचासी मत प्राप्त गर्नुभएको छ वीरगन्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वार राजेशमान सिंहले नेकपा एमालेका विजय सरावगीलाई दोब्बारभन्दा बढी मतले पछि पार्दै आठ हजार एक सय एकतिस मत प्राप्त गर्नुभएको छ जहाँ नेकपा एमालेका उम्मेद्वार विजय कुमार सरावगीले तीन हजार छ सय बाइस मत प्राप्त गर्नुभएको छ विराटनगर महानगरपालिकाको गठबन्धन दलमा नेपाली कङ्ग्रेसले महानगर प्रमुख पदमा अग्रता लिएको छ कङ्ग्रेसबाट प्रमुख पदका उम्मेद्वार नागेश कोइरालाले नौ हजार आठ सय बयासी मत पाउँदा नेकपा एमालेका सागर थापाले सात हजार छ सय तिस मत प्राप्त गर्नुभएको छ त्यस्तै पोखरा महानगरमा एक्काइस हजारभन्दा बढी मतगणना भइसकेको छ पोखरामा गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको दस हजार नौ सय उनाचालिस मत हुँदा एमालेका कृष्णबहादुर थापाको नौ हजार चार सय पाँच मत रहेको छ अहिलेसम्म कुल सात सय त्रिपन्न आधाभन्दा बढी स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ मतगणनाको अन्तिम परिणाम आएका स्थानीय तहमध्ये जम्मा एक प्रतिशत स्थानीय तहको प्रमुख एवं अध्यक्षमा मात्रै महिला उम्मेदवार निर्वाचित भएका छन् कस्तो छ त बैशाख तिस गते सम्पन्न स्थानीय तह निर्वाचनको अहिलेसम्मको नतिजाको अवस्था भन्ने सम्बन्धमा यो रिपोर्ट अहिलेसम्म नतिजा सार्वजनिक भएका नगरपालिका गाउँपालिकाको नतिजालाई हेर्दा नेपाली कङ्ग्रेस सबैभन्दा बढी स्थानीय तहमा विजय भएको छ भने त्यसपछि कर्मश नेकपा एमाले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी रहेका छन् पछिल्लो नतिजा विश्लेषण गर्दा अन्तिम मतपरिणाम सार्वजनिक भएका स्थानीय तहमध्ये त्रिचालिस दशमलव आठ आठ प्रतिशत स्थानीय तहमा नेपाली कङ्ग्रेसबाट प्रमुख तथा अध्यक्षमा विजय भएका छन् नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये नेकपा एमाले भने तीस दशमलव चार चार प्रतिशत स्थानीय तहको प्रमुख वा अध्यक्षमा जितेको छ एमालेपछि माओवादी केन्द्रले नौ प्रतिशत स्थानीय तहको नेतृत्व हात पारेको छ बाँकी प्रतिशत भने एकीकृत समाजवादी राजमो नेमकिपा लगायतका दल र स्वतन्त्र उम्मेद्वारहरू विजय भएका छन् मतगणना भइरहेका स्थानीय तहलाई हेर्दा स्थानीय तहको प्रमुख र अध्यक्षमा पनि नेपाली कङ्ग्रेसले अग्रता लिएको छ मतगणना जारी रहेका कुल स्थानीय तहमध्ये नेपाली कङ्ग्रेस पैँतालिस दशमलव छ दुई प्रतिशत स्थानीय तहको प्रमुखमा अग्रता कायम राखेको छ त्यसपछि चौबिस दशमलव आठ छ प्रतिशत स्थानमा नेकपा एमाले अग्रता लिएको छ त्यसैगरी माओवादी केन्द्रले दस प्रतिशत स्थानीय तहमा अग्रता कायम राखेको छ जनता समाजवादी पार्टी छ प्रतिशत एकीकृत समाजवादी चार प्रतिशत लोकतान्त्रिक समाजवादी तीन प्रतिशत स्थानीय तहको नेतृत्वका लागि अग्रता कायम राखेका छन् काठमाडौँ महानगर जनकपुर धनगढी लगायतका कतिपय स्थानमा स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन् भने कतिपय स्थानमा राप्रपा नागरिक उन्मुक्ति पार्टी विवेकशील साझा लगायतले अग्रता लिएका छन् त्यसैगरी हालसम्म मतपरिणाम सार्वजनिक भएका स्थानीय तहको उपप्रमुख एवं उपाध्यक्षमा पनि नेपाली कङ्ग्रेस नै ने सबैभन्दा बढी स्थानमा विजय भएको छ बयालिस प्रतिशत स्थानीय तहमा नेपाली कङ्ग्रेसबाट उपप्रमुख एवं उपाध्यक्ष विजयी हुनुभएको छ भने उन्तिस प्रतिशत स्थानीय तहमा नेकपा एमालेका उम्मेद्वार र तेइस प्रतिशत स्थानीय तहको उपप्रमुख र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी हुनुभएको छ बाँकी केही स्थानीय तहमा भने एकीकृत समाजवादी राजमो र जसपाका उम्मेद्वारहरू विजयी हुनुभएको छ त्यसैगरी उपप्रमुख र उपाध्यक्षको अग्रतामा पनि नेपाली कङ्ग्रेस नै रहेको छ मतगणना भइरहेका स्थानीय तहमध्ये छत्तिस प्रतिशत स्थानीय तहमा था नेपाली कङ्ग्रेस एकतिस प्रतिशत स्थानीय तहमा था एमाले र चौध प्रतिशत स्थानीय तहमा था नेकपा माओवादी केन्द्र र छ प्रतिशत स्थानीय तहमा था जसपा र तीन प्रतिशत स्थानीय तहमा था एकीकृत समाजवादीका उम्मेद्वारहरू उपप्रमुख एवं उपाध्यक्ष पदमा अग्रता लिइरहनु भएको छ यस्तै अन्तिम मतपरिणाम आएका स्थानीय तहमा महिला र पुरुष उम्मेद्वारहरूको विजय परिणामलाई केलाउँदा जम्मा एक प्रतिशत स्थानीय तहको प्रमुख एवं अध्यक्षमा मात्र महिला उम्मेद्वार निर्वाचित हुनुभएको छ अन्तिम मतपरिणाम सार्वजनिक भएका उनान्सय प्रतिशत स्थानीय तहको प्रमुख एवं अध्यक्षमा पुरुष उम्मेद्वार विजयी हुनुभएको छ त्यसै गरी अन्तिम मतपरिणाम आएका स्थानीय तहको उपाध्यक्ष पदमा भने महिला उम्मेद्वारहरू बढी विजय बन्नुभएको छ उपप्रमुख वा उपाध्यक्षमा भने एकहत्तर प्रतिशत महिला उम्मीदवार विजयी हो पद में विजयी होने पुरुष उम्मीदवार को संख्या बने उन्तीस प्रतिशत रहोखरल नेपाल टिविजन गएको स्थानीय तह निर्वाचनमा भन्दा यसपटकको स्थानीय तहको निर्वाचनमा अहिलेसम्म सार्वजनिक भएका नतिजाका आधारमा हेर्ने भने महिलाको उपस्थिति अत्यन्तै न्यून देखिएको छ र महिलाहरू विजय भएको पनि एक प्रतिशत मात्रै देखिएको छ राजनैतिक विवाद र उम्मेद्वारको निधनका कारण गत वैशाख तीस गते स्थगन भएका मध्ये आठ स्थानीय तहका विभिन्न मतदान स्थलमा मतदान केन्द्रमा आज शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ निर्वाचन आयोगका अनुसार आज कपिल वस्तुको महाराजग नगरपालिकाका सबै मतदान स्थल दाङको तुलसीपुर उपमहानगरपालिका सत्र सिरहाको गोलबजार नगरपालिका एघार र सर्लाहीको बरहतवा नगरपालिका सत्र काभ्रे पलाचोकको पाँच खाल नगरपालिका तेह्रको श्रीराम मावि मतदान स्थलका दुई मतदान केन्द्रमा मतदान सम्पन्न भएको हो यस्तै अछामको पञ्चदेवल विनायक नगरपालिका पाँचको नवज्योति माविको दुई मतदान केन्द्र धनकुटाको शहीद भूमि गाउँपालिकाको ठाकुरदेवी माविको तीन मतदान केन्द्र कञ्चनपुरको पुनर्वास नगरपालिका दसको विजय माविको एक मतदान केन्द्र बाजुराको नन्दा नगरपालिकाको पीस क्रिएटिभ एकाडेमी स्थित एक मतदान केन्द्रमा आज मतदान भएको छ राजनैतिक दल उम्मेद्वार र अन्य पक्षको विवादका कारण स्थगन भएका सत्र जिल्ला अठाइस स्थानीय तहका चौवालिस मतदान स्थलका पचासी मतदान केन्द्र मध्ये निर्वाचनको नयाँ मिति तोकिने र निर्वाचन हुने क्रम जारी रहेको छ उदयपुरको त्रियुगा नगरपालिका र बाजुराका विभिन्न स्थानीय तहमा निर्वाचनको मिति तय गर्ने वा वैशाख तिस गते भएको निर्वाचनलाई मान्यता दिने भन्नेमा छलफल चलिरहेको छ स्थगन भएका मध्ये जेठ एक गते सात र दुई गते तेह्र मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ सडकमा यत्र तत्र थुप्रिएको फोहरले काठमाडौँमा दुर्गन्ध बढेको छ भने सहरको सौन्दर्यमा समेत रास आएको छ यसबाट महानगरको नयाँ नेतृत्वका लागि फोहर व्यवस्थापन पहिलो र पेचिलो चुनौती बन्ने देखिएको छ वर्षौंदेखि अव्यवस्थित फोहरकै कारण शास्ति खेप्दै आएका स्थानीयसँग मत माग्न आउने सबै उम्मेद्वारले फोहोरको दिगो व्यवस्थापन गर्ने आश्वासन बाँडेकाले पनि स्थानीयले मतगणनाको परिणामप्रति बढी चासो देखाएका छन् मुलुकै राजधानी काठमाडौँ महानगरका साथै मुलुकभरका सर्वसाधारणलाई काठमाडौँ महानगरपालिकाको नगर प्रमुखमा कसले जित्छ भन्ने चासो छ तर महानगरपालिकाका बासिन्दाले राखेको चासोको प्रमुख कारण भने यहाँको का सडक किनारामा फालिएको फोहोरको लागि पनि हो तपाईँले देखिरहनु भएको यो दृश्य काठमाडौँको कालिका स्थानको हो यहाँ यसरी नै फोहोर थुप्रिन थालेको चार महिनाभन्दा बढी भयो कहिले उठ्ने कहिले नउठ्ने गरेका कारण सडकको आधा खण्ड फोहोरको थुप्रोले पुरिँदा सडक आवत जावतमा समेत समस्या हुन थालेको छ यस्तै यो दृश्य काठमाडौँको कालीमाटी नजिकै टङ्केश्वरमा थुपारिएको फोहोरको थुप्रो हो तिनतिरबाट सवारी गुड्ने बिचमा फालिएको फोहोरको थुप्रोले सहरको सौन्दर्य घटाएको छ अन्य समयभन्दा गर्मीको समय बढी रोग फैलाउने समय र त्यसमाथि पनि मनसुनी वर्षा अघिको पानीका कारण जथाभावी फालिएको फोहोरले थप रोग त निम्त्याउने होइन भन्ने डर काठमाडौँ यस्ता फोहोरको थुप्रो त काठमाडौँको सडकमा जताततै छ फोहोर सडकमा फाल्नु काठमाडौँवासीको बाध्यता नै बनेको छ कोठामा राख्दा झन् दुर्गन्धित हुने भएकोले पनि सडकमा फाल्न बाध्य भएको स्थानीय बताउँछन् अब आउने प्रतिनिधिले गर्छन् भने आशा चाहिँ राखेका छौँ क्यारे हुन्छ के हुन्छ सबभन्दा पहिला त तपाईँको व्यव फोहोर व्यवस्थितै गर्नु पऱ्यो यसले गर्दाखेरि तपाईँको दुर्गन्ध धेरै फैल्यो भएर सबै रोगी हुन सक्ने त्यसको साथसाथै सरकार जनप्रतिनिधि सबै नै रोगी हुन सक्ने भएकोले यो चाँडोभन्दा चाँडो हामीले फोहोरको व्यवस्था चाहिँ पर्यो फोहोर फाल्ने जिम्मा लिएको महानगरका कर्मचारी भने फोहोर फाल्ने ठाउँका स्थानीय बासिन्दाले गरेको विरोध देखाउँदै दे, फोहोर उठाउन नसकेको बताउँछन् काठमाडौँ महानगरको मेयरले दिनुपर्ने पहिलो प्राथमिकता भनेको फोहोर व्यवस्थापनमै हो यो चाहिँ डाइरेक्ट जनमानससँग जोडिएको विषय हो जनस्वास्थ्यसँग जोडिएको विषय हो र उहाँहरूले पहिलो प्राथमिकता फोहोरलाई दिनुभयो फोहोरको व्यवस्थापन दीर्घकालीन रूपमा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरूको चाहिँ उहाँहरू फोकस हुनुभयो भने उहाँहरू सक्सेस पनि हुनुहुन्छ र जनताबाट पनि उहाँहरूले धेरै प्रशंसित हुने मौका पनि पाउनुहुन्छ महानगरपालिकाका कर्मचारी मात्र होइन काठमाडौँवासी समेत मुलुकै राजधानी काठमाडौँ महानगरपालिकामा वैशाख तिस गते सम्पन्न स्थानीय निर्वाचनको परिणामलाई पर्खिरहेका छन् चुनाव जितेपछि फोहोरको दिगो समाधान गर्न आश्वासन दिएका नेताहरूले के कसरी फोहोर व्यवस्थापन गर्छन् भन्ने हेर्न पनि स्थानीय मतदाता पर्खिरहेका छन् विगत चार महिनादेखि सडक किनारामा फालिएको फोहोरकै कारण काठमाडौँवासी दिनदिनै फोहोरको समस्याबाट पीडित हुँदै आएका छन् क्यामरामा विनिता रिजालको साथमा दुर्गा खड्का नेपाल टेलिभिजन न्यु मिडियाको विकास भएसँगै पछिल्लो समय हात हातमा मानिसहरूको मोबाइल छ र टेलिभिजन त्यति खोलिँदैन स्थानीय तह निर्वाचन सम्पन्न भएर धमाधम नतिजाहरू सार्वजनिक भइरहँदा मतदाताहरू छिटो नतिजा हेर्न सञ्चार माध्यमहरूलाई पछ्याइरहेका छन् मोबाइलमै इन्टरनेटको माध्यमबाट नतिजा आउने भए पनि निर्वाचनका बेला टेलिभिजन नहेरी मतदाताको मनै मान्दैन त्यसैले घरमा वर्षौँदेखि बन्द भएका टेलिभिजन पनि यति बेला खुलेका छन् ललितपुर ओडा नम्बर ललितपुरमा रहेको रूपा बस्नेतको घरको बैठक कोठामा अहिले टिभी गुन्जेको आवाज राम्रैसँग सुनिन्छ वहाँले घरको टेलिभिजन नहेरेको एक वर्षभन्दा बढी भएको थियो घरमा सबैको हात हातमा मोबाइल अनि इन्टरनेटबाटै हरेक सूचनाहरू थाहा पाउने भएपछि टेलिभिजनको उति चासो नै थिएन तर अहिले स्थानीय तहको निर्वाचनले बस्नेत परिवारलाई बैठक कोठामा रहेको टेलिभिजन ट्युन नगरी मनै मान्दैन अहिले निर्वाचनको मतगणना जारी छ मतगणनाको नतिजा प्राप्त गर्न बस्नेत परिवारलाई अहिले टेलिभिजन उपयुक्त माध्यम बनेको छ अघिल्लो चुनावदेखि अहिलेसम्म टिभी हेर्ने चलन छैन खालि मोबाइलमा न्युजहरू त्यही मोबाइलमा आउँछ फेसबुकमा आउँछ म्यासेन्जरमा कुरा हुन्छ त्यति हो टिभी हेरेको चाहिँ अहिले चुनावमा मात्रै हो टिभी हेर्ने गरेका थिएन भर हेर्न थालेको निर्वाचन भएर चाहिँ को कहाँ कसरी चाहिँ विजय हुन्छन् हार्छन् भनेर अहिले चाहिँ दुई चार दिन पो खोल्न थालेर हेर्न थालेको न त यो बैठक कोठा चाहिँ एउटा त्यसो त ललितपुरका यी बस्नेत परिवार मात्र होइन वर्षौँ टेलिभिजन नहेरेका अरू पनि धेरै परिवार अहिले फुर्सद हुने बित्तिकै टेलिभिजन सेट अगाडि भेला भइहाल्छन् यतिखेर के घर के कार्यालय के व्यापारी केन्द्रहरू मानिसहरूको ध्यान टेलिभिजनको पर्दामा देखिने नतिजाहरूले तानेको छ काम गर्दै एकैछिन टेलिभिजनमा आँखा गइहाल्ने मानिसहरू पनि उत्तिकै भेटिन्थे अस्ति अस्ति चाहिँ एकदमै टिभीहरू एकदमै बन्द भएर बसिरहेको हुन्थ्यो अहिले चाहिँ यो चुनावको माहौलले गर्दाखेरि चाहिँ टिभी हाम्रो रेस्टुरेन्ट ओपन भएदेखि नै एकदमै खुल्ला भइरहेको छन् आउने कस्टमरहरूले पनि टिभीप्रति चाहिँ एकदमै के भइरहेछ भने चुनावको रिजल्टको चाहिँ उत्सुकताको साथ एकदम अपडेट भएर अवस्था छ अहिले घरमा रहेको टेलिभिजन सेटमा कुनै कार्यक्रम तोकिएकै समयमा हेर्नुपर्ने बाध्यता अहिले छैन तर निर्वाचनताका टेलिभिजनका पर्दाहरूमा आउने दृश्यहरू मानिसहरूको रोजाइमा पर्ने गरेका छन् त्यसैले निर्वाचनले टेलिभिजनप्रतिको आम दर्शकको पुरानो बानीलाई फर्काउन कोसिस समेत गरिरहेको छ यो दृश्य अनामनगर स्थित एक खाजा घरको हो केही समय अघिसम्म बन्द भएका टेलिभिजनका सेटहरू यति बेला निर्वाचनको परिणामले दिनरात चलिरहेको छ तसर्थ समय जति नै परिवर्तनशील भए पनि टेलिभिजनको महत्त्व उत्तिकै छ भन्ने यो दृश्यले पुष्टि गरिदिएको छ नेपाल टेलिभिजनका लागि क्यामेरामा अशोक कुमार बस्नेतका साथ मान्डी बानिया काठमाडौँ समाचारहरू नै छन् मिश्रा विश्रामपछि समाचारमा स्वागत छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा आएको मतपरिणामका विषयमा पार्टीमा आवश्यक समीक्षा हुने बताउनु भएको छ मदन आश्रित स्मृति दिवसका अवसरमा सो पार्टीले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले निर्वाचनमा आएको मतपरिणामका विषयमा पार्टीमा र गठबन्धनमा आवश्यक समीक्षा हुने बताउनुभयो स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नआएको उहाँको भनाइ छ अध्यक्ष नेपालले निर्वाचनको परिणाम जस्तो आए पनि आफ्नो पार्टीले देश र जनताका लागि सदैव काम गर्ने बताउनुभयो पार्टीका सम्मानित नेता जलनाथ खनाल लगायतले मदन आश्रितको बारेमा कार्यक्रममा चर्चा भएको थियो त्यसै गरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जननेता मदन भण्डारीले देखाउनु भएको मार्ग निर्देशलाई अघि बढाउने चुनौती पार्टीलाई रहेको बताउनु भएको छ उनातिसौँ मदन आश्रित आश्रित स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले नेताद्वय भण्डारी र आश्रितले देखाएको मार्गदर्शनलाई आत्मसात गर्दै राष्ट्रिय अभियान पुरा गर्ने जिम्मा पार्टीको रहेको बताउनुभयो केही दिन अघि सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणामले पनि आफ्नो पार्टीमा जनमत बलियो रहेको उहाँले दावी गर्नुभयो सम्बन्धमा राख्दै हामीले के भन्दै हामीले उठाएका मुद्दाहरू के हुन् ती चिजहरू जस्ताको तस्तै पुग्नु पर्दछ र सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई त्यस अनुरूप नै सम्प्रेषण गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु नेकपा एमाले र एकीकृत समाजवादीले अलग अलग कार्यक्रम गरेर मदन आश्रित स्मृति दिवस मनाएका हुन् सरकारले सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ यातायात व्यवस्था विभागले आज विज्ञप्ति जारी गर्दै अन्तर प्रदेश यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर बढेको जनाएको हो नेपाल अयल निगमले इन्धनको मूल्यमा एकै पटक दस रुपियाँसम्म बढाएपछि सरकारले गाडी भाडा समेत बढाउने निर्णय गरेको हो इन्धनको मूल्य थप घटका आधारमा एकैपटक पाँच प्रतिशतले बढेमा वा घटेमा भाडा समायोजन गर्ने नीति रहेको समेत विभागले जनाएको छ सोही अनुरूप विभागका अनुसार बढेको भाडा बोलीबाट नै लागू हुनेछ विभागका अनुसार यात्रुवाहक सवारीको हकमा तीन दशमलव पाँच प्रतिशत भाँडा वृद्धि भएको छ त्यस्तै ते पहाड़ी बाटोमा चल्ने मालवाहक सवारीको हकमा चार दशमलव छ प्रतिशत र रा। तराईको समतल बाटोमा चल्ने मालवाहक सवारीका हकमा पाँच दशमलव एक प्रतिशत मूल्य बढेको विभागले जनाएको छ आज विश्व दूरसञ्चार दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ संयुक्त राष्ट्र संघले सन् उन्नाइस सय उनासत्तरीदेखि विश्व टेलिग्राफ सम्मेलनको सम्झनामा यो दिवस मनाउन सुरु गरेको हो यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले ने पनि यो दिवसलाई मनाउँदै आएको छ नेपालमा समाज परिवर्तन एवं आर्थिक विकासका लागि सूचना तथा संचार साधनहरूको उपयोगिताबारे चर्चा गर्दै विश्व दूरसञ्चार दिवस मनाउने गरिन्छ हालसम्म नेपालका उनासय प्रतिशत भन्दा बढी नागरिकमा मोबाइल फोन पुगेको प्राधिकरणको तथ्याङ्क छ मुलुकका सम्पूर्ण स्थानीय तहहरूमा अहिले इन्टरनेटको पहुँच पुगेको छ दिवसको अवसरमा प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले देशको आठ हजार माध्यमिक विद्यालयमा इन्टरनेट सेवा पुगिसकेको र चौबिस हजार प्राथमिक विद्यालयमा पुर्याउने काम जारी रहेको जानकारी दिनुभयो घनत्व एक सय पैतालिस प्रतिशत रहेको छ भने ब्रडब्यान्ड इन्टरनेटको घनत्व एक सय छब्बिस प्रतिशत रहेको छ र नेपालमा सबै प्रशासनिक निकायहरू गाउँपालिका वडा कार्यालय स्वास्थ्य संस्थाहरू र सामुदायिक माध्यमिक विद्यालयहरूमा ब्रडब्यान्ड इन्टरनेट कनेक्टिभिटी पुगिसकेको छ स्थापनाको सुरुवाती चरणमा दूरसञ्चारको विस्तार र पहुँचमा केन्द्रित हुँदै आएको दिवस पछिल्लो समय भने प्रविधिको गुणस्तरमा बढी केन्द्रित हुने गरेको छ समाचार समाचार बुलेटिनमा प्रमुख पुनः एकपटक संघीय संसदको नौ महिना लामो अवरोध अन्त्य आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकास बजेटको प्राथमिकतामा हालसम्म तीन सय चौसठी स्थानीय तहको मतपरिणाम सार्वजनिक एक एकसठी प्रमुख सहित कांग्रेस अग्रस्थानमा एमाले एक सय नौ र माओवादी छत्तर स्थानीय तहको प्रमुखमा निर्वाचित काठमाडौँ बाहेक पाँचवटा महानगरमा पाँच महानगर दलीय गठबन्धनका उम्मेद्वार अगाडि पाँच महानगरमा फराकिलो अन्तर हुँदा भरतपुरमा भने कडा टक्कर चुनाव आयो गयो काठमाडौँको फोहर कतै गएन महानगरको नेतृत्व जसले जिते पनि काठमाडौँ स्वच्छ र सफा बनाएर देखाउन पहिलो र पेचिलो चुनौती बहुदलीय जनवादको महत्व चर्चा गर्दै मनाइयो मदन आश्रितको उनातिसौं स्मृति दिवस मदन भण्डारीका अनुयायीलाई बहुदलीय जनवादको निर्देश पालनामा चुनौती श्रीलंकामा पेट्रोल शून्य कर्मचारीलाई तलब खुवाउन केन्द्रीय ब्याङ्कले नोट छाप्दै अत्यावश्यक वस्तु आपूर्ति गर्न सात अर्ब भन्दा बढी डलर तत्काल चाहिएको प्रधानमन्त्रीको भनाई र युगाण्डा विरुद्धको महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृंखलामा नेपालको लगातार दोस्रो हार नेपाल पाहुना टोली युगान्डासँग एक विकेटले पराजित भारत सरकारले नवीन श्रीवास्तवलाई नेपालका लागि राजदूतमा नियुक्त गरेको छ हाल विदेश मन्त्रालयमा अतिरिक्त सचिवका रूपमा कार्यरत उहाँलाई आज नेपालका लागि भारतको राजदूतमा नियुक्त गरिएको हो भारतको विदेश मन्त्रालयले राजदूत श्रीवास्तवले शीघ्र कार्यभार सम्हाल्ने जनाएको छ नवनियुक्त राजदूत श्रीवास्तवले सन् उन्नाइस सय त्रियानब्बेमा त्यहाँको विदेश सेवा प्रवेश गर्नुभएको हो श्रीलङ्का नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमा सिंहेले मुल्कमा पेट्रोलको मौजाद सकिएको बताउनु भएको छ देशले सत्तरी वर्ष यताकै गम्भीर आर्थिक संकट बेहोरिरहेको भन्दै उहाँले अत्यावश्यक वस्तु आपूर्तिका लागि तत्काल साढे सात अर्ब अमेरिकी डलर आवश्यक परेको पनि बताउनु भएको छ पेट्रोल सकिएपछि जनतामा बढेको आक्रोशकै बीच टेलिभिजन सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री विक्रमा सिंहेले सरकारी कर्मचारीहरूलाई तलब खुवाउन केन्द्रीय ब्याङ्कले पैसा छाप्नु परिरहेको बताउनु भयो उहाँले सरकारी स्वामित्व श्रीलङ्कन एयरलाइन्सलाई पनि निजीकरण गरिने बताउनु भयो कोरोना महामारी इन्धनको बढ्दो मूल्य तथा जनमुखी बन्न गरिएको जथाभावी कर कटौतीका कारण गहिरो आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा औषधि इन्धन सहित अत्यावश्यक वस्तुहरूको निकै अभाव भएको छ पेट्रोल सकिएपछि पाउने आशामा मानिसहरू कैयौं दिनदेखि लामबद्ध भएर बसिरहेका छन् प्रधानमन्त्रीले भने भारतबाट इन्धन ल्याउने कुरा भइरहेको तर अझै केही महिना सङ्कटको सामना गर्न तयार रहन जनतालाई अपिल गर्नु भएको छ

सामग्रीको मूल्य आकाशिएको भन्दै निर्माण व्यवसायीहरूले पूर्वाधार निर्माणका काम ठप्प पारेका छन् आकाशिएको मूल्य वृद्धिलाई सरकारले सम्बोधन गरी सही रूपमा समायोजन गर्नुपर्ने उनीहरूको माग छ महँगी आकाशिएको भन्दै निर्माण व्यवसायीहरूले वैशाख एघार गतेदेखि पूर्वाधार विकासका कामहरू ठप्प पारेर आन्दोलनमा उत्रेका छन् बजारमा अत्यधिक बढ्दै गएको निर्माण सामग्रीको मूल्य वृद्धिलाई सरकारले सही सम्बोधन गर्न पर्ने सार्वजनिक खरिद नियमावली दुई हजार चौसठीको परिमार्जन तथा मूल्य समायोजन सम्बन्धी प्राविधिक मार्गदर्शनबारे छलफल हुनपर्ने माग व्यवसायको छ व्यवसायका मागलाई सम्बोधन गर्न सरकारले वार्ता टोली गठन गरे पनि माग कार्यान्वयन नभएसम्म धर्नाका कार्यक्रम स्थगित गर्ने तर पूर्वाधार निर्माणका काम भने अघि नबढाउने नेपाल निर्माण व्यवसायी महासङ्घको भनाइ छ सरकारबाट पटक पटक यो कुरालाई सम्बोधन गर्ने आश्वासन चाहिँ प्राप्त भयो तर सरकारबाट मूल रूपमा यो आश्वासन मात्रै प्राप्त हुने र निर्माणको कामलाई चाहिँ अगाडि बढाउनको लागि जुन तदारुकता देखाउनु पर्थ्यो जुन यसलाई सम् सम्झो सम्बोधन गर्नुपर्ने कुरा थियो त्यसमा चाहिँ सरकारको ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि हामीले बाध्य भएर आन्दोलन गर्नु पर्यो चालु आर्थिक वर्षको आठ महिनामा निर्माण सामग्रीको मूल्य असी प्रतिशतले बढेको महासङ्घको भनाइ छ यस अवधिमा सबैभन्दा बढी छड अल्कत्रा सिमेन्ट र इन्धन महँगिएको छ युक्रेन रसियाको युद्धका कारण निर्माण सामग्रीको मूल्य आकासिएको महासङ्घले जनाएको छ महासङ्घको आन्दोलनले मुलुकभरका करिब आठ खर्ब रुपैयाँ लागत बराबरका पाँच हजारवटा आयोजनाको काम प्रभावित हुँदै आइरहेको छ क्यामेरामा प्रदुन ढुङ्गेलका साथ पवन वर्ष शाह नेपाल टेलिभिजन काठमाडौँ आर्थिक समाचारमा सेयरको कुरा चुनाव बढेको सेयर बजार आज बेसरी प्रभावित भएको छ नेप्से सूचकका साथ कारोबार रकम पनि प्रभावित भएको हो आज नेप्से सूचक चौरासी दशमलव नौ अङ्कले घटेको छ यो गिरावटसँगै सूचक बाइस सय पैँसठी दशमलव पाँच दुई बिन्दुमा आएको छ आज एक अर्ब चौसठी करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ आज दुई सय एक्काइस कम्पनीको पैँतिस लाख पन्चानब्बे हजारभन्दा बढी किता सेयर कारोबार भयो सबै समूहका सूचक राताम्य भएका छन् नौ करोड़ उनासी लाख रूपियाँभन्दा बढी सहित कारोबार रकममा जालपा सामुदायिक लघुवित्त अग्रस्थानमा रहेको छ त्यसै गरी दोस्रो र तेस्रो स्थानमा क्रमशः अरुण भ्याली हाइड्रो पावर र सानिमा माई हाइड्रो पावर परेका छन् युगान्डा विरुद्धको महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ टी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा पाहुना टोली युगान्डासँग एक विकेटले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बिहोरेको हो नेपालले दिएको एक रनको लक्ष्य युगान्डाले उन्नाइस ओभर पाँच बलमा नौ विकेट गुमाएर एक रन पूरा गर्यो युगान्डाको जितमा रिता मुसा मालीले सर्वाधिक तीस रन बनाइन् नेपालकी कविता कुँवर र सबनम राईले दुई दुई विकेट लिए त्यसअघि टस हारे पहिले ब्याटिङ गरेको नेपालले बिस ओभरमा सात विकेट गुमाएर एक सय एक रन बनाएको थियो नेपालका लागि बिन्दु रावलले सर्वाधिक छब्बिस रन जोडिन् युगान्टाकी जेनेट बावाजीले दुई विकेट लिइन् यस जितसँगै युगान्टाले पाँच खेलको श्रृङ्खलामा दुई शून्यको अग्रता बनाएको छ यसअघि पहिलो खेलमा युगान्टाले नेपाललाई बाह्र रनले हराएको थियो नेपालले बिहिबार तेस्रो

प्रदेशका पहाडी भेगमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भेगमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने र प्रदेश एक बागमती र गण्डकी प्रदेशका पहाडी भेगका केही ठाउँमा मेघ मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम सत्र र उन्नाइस डिग्री सेल्सियस बीच रहने र भोलि दिउँसो अधिकतम तापक्रम उनान्तिस र एकतिस डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण तालिकामा अन्त्यमा प्रमुख समाचार फेरि संघीय संसदको नौ महिना लामो अवरोध अन्त्य आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकास हालसम्म तीन सय पैसठी स्थानीय तहको मतपरिणाम सार्वजनिक एक सय एकसठी प्रमुख सहित कङ्ग्रेस अग्रस्थानमा एमाले एक सय दस र माओवादी केन्द्र छ स्थानीय तहको प्रमुखमा निर्वाचित काठमाडौँ बाहेक पाँचवटा महानगरमा पाँच दलीय गठबन्धनका उम्मेद्वार अगाडि पाँच महानगरमा फराकिलो अन्तर हुँदा भरतपुरमा भने कडा टक्कर चुनाव आयो गयो काठमाडौँको फोहोर कतै गएन महानगरको नेतृत्व जसले जिते पनि काठमाडौँ स्वच्छ र सफा बनाएर देखाउन पहिलो र पेचिलो चुनौती बहुदलीय जनवादको महत्त्व चर्चा गर्दै मनाइयो मदन आश्रितको उनान्ती सौ स्मृति दिवस मदन भण्डारीका अनुयायीलाई बहुदलीय जनवादको निर्देश पालनामा चुनौती श्रीलङ्कामा पेट्रोल शून्य कर्मचारीलाई तलब खुवाउन केन्द्रीय ब्याङ्कले नोट छाप्दै अत्यावश्यक वस्तु आपूर्ति गर्न सात अर्बभन्दा बढी डलर तत्काल चाहिएको प्रधानमन्त्रीको भनाई र युगाण्डा विरुद्धको महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार नेपाल पाहुना टोली युगाण्डासँग एक विकेटले पराजित समाचारको सिलसिला यति नै बिदा दिनुहोस् नमस्कार, नमस्कार।